दिनभरिका मुख्य मुख्य खबर समेटिएको स्मार्ट पार्टी न्यूज हेर्न बसिराख्नु भएका सम्पूर्णमा स्वागत छ। म देवराज केसी। कांग्रेस र माओवादीको गठबन्धन टुटेसँगै नेकपा एमाले नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको नयाँ सरकार बनेको छ। यस नयाँ सत्ता गठबन्धनमा चारजना उप प्रधानमन्त्री हुने भएका छन्। प्रधानमन्त्रीमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरन्तरता पाउँदा उपमहासचिव वर्षमान पुन पहिलो पटक उप प्रधानमन्त्री सँगै अर्थ मन्त्रालयको जिम्मेवारी पाउने पक्का भएको छ। नयाँ सरकारमा भागभण्डार मिलाउने बारे अहिले चारै दलका शीर्ष नेताहरू बालुवाटारमा बैठक बसिरहेका छन्। राष्ट्रिय सभाका निर्वाचित 19 सदस्यले आज सोमबार शपथ ग्रहण गरेका छन्। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा बिहान 11:30 बजे शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको हो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075मा निर्वाचित सदस्यले राष्ट्रिय सभाको अध्यक्षता गर्ने व्यक्तिलाई शपथ लिनुपर्ने व्यवस्था छ। तर राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल आइतबार मध्यराति सकिने भएकाले उपाध्यक्ष उर्मिला अर्यालबाट नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गरेको प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। गत माघ 11 गते सम्पन्न निर्वाचनले राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित गरेको थियो। रिक्त रहेको 1 जना सदस्य राष्ट्रपतिबाट मनोनित हुनुहुनेछ। गैर आवासीय नेपाली संघ एनआरएनएको राजेन्द्र कुमार आर्के समूहका केही पदाधिकारीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारसँग छलफल गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतको फैसला गरेपछि एनआरएनएको सचिवालय पनि सरकारीकरण भएको छ। संविधान अनुसार सरकारी जग्गाको संरक्षण गर्ने जिम्मा स्थानीय तहको रहेको छ। त्यसैका आधारमा काठमाडौँ महानगरपालिकाको 7 दिने सार्वजनिक सूचना जारी गर्दै त्यस क्षेत्रमा रहेका संस्था तथा व्यक्तिगत सम्पत्ति खाली गर्न भनेको थियो। उक्त सूचना विरुद्ध उच्च अदालत पाटनमा दायर रिटमा अहिले अन्तरिम आदेश जारी भए पनि भवन खाली गर्ने समय थप भएको अवस्थामा आर्के समूहका अभियन्ताहरूले प्रशासकीय अधिकृतसँग छलफल गरेका हुन्। छलफलमा सहभागी भएका उपाध्यक्ष गङ्गाधर गौतमले प्रमुख प्रशासकीय अधिकृतसँग उक्त भवन भविष्यमा पनि एनआरएनएको सचिवालय चलाउन मिल्ने गरी दिनको लागि पहल गर्न आग्रह गरेका छन्। सभामुख देवराज घिमिरेले दण्डमा प्रभावित भएका व्यक्तिहरूले अझै पनि न्याय नपाएको बताउनु भएको छ। शहीद यदु कुमार गौतमको 25औं स्मृति दिवसमा आयोजित कार्यक्रममा उहाँले शान्ति प्रक्रिया टुङ्ग्याउन घोषणा 2063 सालमै भएको उल्लेख गर्दै करिब 17 वर्ष पुरा हुँदासम्म पनि न्याय निरूपण गर्ने काम नभएको बताउनु भएको हो। शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि 2063 सालमै शान्तिको घोषणा गर्दा दण्डमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने ढङ्गले परेका असरलाई अन्त्य गर्नको लागि सत्य निरूपण तथा मेलमिलाप वातावरण बनाउनको लागि कानुन बनाउन र त्यो कानुन अनुसार हिजोका अशान्तिका घटनाहरूलाई सधैँको लागि अन्त्य गरेर जाने घोषणा भएको थियो। त्यसले साकार रूप लिनको लागि दण्डमा प्रभावित भएका व्यक्तिहरूको लागि न्याय दिनको लागि प्रयासहरू भए तापनि तिनीहरूको निरूपण हुने अवस्था छ। घोषणा भएको 20 वर्ष पुरा हुँदा पनि न्याय निरूपण गर्ने कामहरू हुन सकेको छैन, उहाँले भन्नुभएको छ। दार्चुलामा सशस्त्र प्रहरी बलका सहायक हवलदार झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। बैतडीको पुर्चौडी नगरपालिका 3 का 30 वर्षीय सुरेन्द्र बहादुर बोहरा अपिहिमाल गाउँपालिका 2 मा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका डिएसपी शिवबहादुर सिंहले जानकारी दिनुभयो। कञ्चनपुरको सशस्त्र प्रहरी बल बिओपी ब्रहदेवमा कार्यरत बोहरा केही दिन अघि बिदा लिएर ससुराली गएका थिए। सोमबार बिहान 9 बजेतिर उनी ससुराली घरको 100 मिटर टाढा रूपमा झुन्डिएको अवस्थामा फेला परेको र घटनाबारे अनुसन्धान जारी रहेको डिएसपी सिंहले बताउनु भएको छ।